महान्याधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयले संयुक्त रूपमा सरकारी वकिल र प्रहरीको सम्मेलन गर्ने भएको छ आगामी चौध पन्ध्र र सोह्र गते चल्ने सम्मेलनमा सरकारी वकिल र प्रहरी बीच देखाइएको समन्वयनको अभावबारे छलफल हुनेछ प्रहरी र सरकारी वकिलहरूबीच देखाइएको समन्वयनको अभाव चिर्ने प्रयासका लागि यो कार्यक्रम गर्न लागि बताइएको छ सम्मेलनमा प्रहरीका अनुसन्धान अधिकृतहरू र सरकारी वकिलले आफ्ना समस्या बारे नौवटा कार्य पत्र प्रस्तुत गर्नेछन् प्रहरीका तर्फबाट दुई सय पैतिस जना सरकारी वकिलका तर्फबाट दुई सय जना अन्य पर्यवेक्षक सहित 535 जना सम्मेलनमा सहभागी हुने छन् महान्यादी वक्ता रमण श्रेष्ठले प्रहरी र सरकारी वकिल बीच आरोप प्रत्यारोप चल्दा मुद्दा नै कमजोर भइरहेको महसुस भएकोले यो समस्या समाधान गर्न सम्मेलन गर्न लागिएको बताउनुभयो उहाँले सरकारी वकिल सँगको प्रहरीले काम गरेका कारण सिआइबीले बरामद गरेको चौतिस किलो सुनको अनुसन्धान अहिलेसम्मकै उत्कृष्ट अनुसन्धान भएको बताउनुभयो अहिले प्रहरीले राम्रो धेरै मान्छेहरू पानी बढेर त्यो भनेको प्रहरी र सरकारको सहकारीले बता महानयाधिवक्ता श्रेष्ठले समन्वयन नगर्दा मुद्दा कमजोर हुने भन्दै कतिपय अपराधमा अनुसन्धानबाट कस्तो प्रमाण आएका छन् के मुद्दा चलाउने भन्ने बारेमा प्रहरीका अनुसन्धानकर्ताहरू समन्वय नगर्दा अन्योल बढेको बताउनुभयो लागु औषध नियन्त्रण ब्युरोले पछिल्लो पटक दायर गरेको संगठित अपराधको मुद्दा असफल हुनु अनुसन्धान अधिकृतको कमजोरी भन्दै उहाँले सरकारी वकिलसँग समन्वयन गरेर काम गर्न प्रहरीलाई सुझाव दिनुभयो प्रहरी, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले अपराधीले नयाँ शैली र प्रविधिको प्रयोग गरिरहेको अवस्थामा अनुसन्धान र अभियोजन पनि त्यही गर्न जरुरी भएको बताउनुभयो